So Kapula, namaste, welcome back to my new video. So आजको भिडियो के को बारेमा छ भन्नेको त हजुर बारे टाइटल र थम्बनेल चाल पाइसक्नु भयो होला. So yeah, we are going to Google Point अनि मेरो साथीहरु चाहिँ आउँदैछ अनि म चाहिँ यहाँनेरि वेट गरिरहेको छु गाडी आउने ठाउँमा. अनि आज चाहिँ लाइक आई वान्ट टु सी देयर रिएक्सन पनि हैन किन भन्दाखेरि चाहिँ मेरो फोन छैन नि त अनि मेरो दिदीको फोन बोकेर आएको छु अनि हामीसँग फोनै कसैको पनि राम्रो फोनै छैन तर थोरै खिच्न ओर्नको लागि चाहिँ अनि मैले साथीहरुलाई मेरो दिदीले फोन दिएको छैन भनिरहेको छु नि त अनि लेट्स सी देयर रिएक्सन एन्ड या I'm gonna show you like where we go भनेर चाहिँ with my friends and yeah let's go with all the guys म चाहिँ उनीहरुलाई guys हेर्नु यहाँ देख्छ हेलो सब हैन सब भयो मैले कतिको रिएक्सन गाइस यस्तो छ है यो झुटुई यो एक नम्बर झुटुई दिनले दिन भएन मलाई रेसल दिनु भएन भन्दै थियो गाइस मैले चाहिँ तपाईहरुलाई त्यही रिएक्सन देखाउन लागि अघि नभनेको थिए हैन के किने भन त अनि ओके के गाइस अब चाहिँ हामी चटपटेको लागि चाहिँ अब अरु के बोक्ने भनौं न सो गाइस कहाँ है अहिले हामीको अहिले अहिले चाराले हो लकी डिपार्टमेन्ट डिपार्टमेन्ट हामी सामान किन्दै छौं अनि किन हामी खाउँदैन के हैन हौ तिमीहरुको कुरमुरे किन पसिहाल्को त्यो पनि किन्ने तीनटा हो के किन्ने भन्न किन के मिलाएर किन हैन गाइस अब हामी यहाँदेखि चाहिँ चारालेदेखि चाहिँ हरकट्टे ठाउँमा पुग्छु जान्छौँ त्यो गाडी चढेर लागि अहिले गाडीको पनि आउँछ हजुरहरुलाई यस सो हाम्रो ब्लग अब यहाँ सामान किन्दै छु अनि गाइस गाइस देख्छले चाहिँ त्यो पनि किन्ने भनेर भन्छ तर त्यस्तो अलाउड छैन छैन गाइस मिठो हुन्छ गाइस खानु पर्छ सबैभन्दा अनुहार जस्तो सुन्दर देखिन्छ नि त्यही चाहिँ सबभन्दा बिग्रेको हुन्छ हो गाइस हेर्नु ल गाइस चाहिँ हामी यहाँनिर के अर्डर गरेको छौँ त्यो दिन्छु मैले उतै गाडीमा जान आँटेको एक्साइटेड प्रकृति सो गाइस अब चाहिँ म धेरै भ्लग गर्दिनँ होइन वहीँ पुगेर गाडीमा चढ्छौँ अनि वहीँ बाटोमा राम्रो राम्रो सिनहरू अलिअलि रहेछ हेर डान्सको टिमहरू आएर नाच्छन् क्या यहाँ भाइरल हुन त्यही गर्नु हेलो गाइस अहिले पर्नेको भाइरल रोड आइपुग्यो होइन तर हामीले सबै झरिसकेको छ नआउनु होला यहाँनिर अस्तिको पानीले सबै छिटो बनाएको गाइस अब चाहिँ हजुरहरूलाई म कहाँ पुगेर देख्छ हरकट्टै पुगेर चाहिँ हामीले देखाउँछु जोर कलेजमा आइसक्यौँ गाइस हेर्नु हाई गाइस हामी चाहिँ यहाँ हरकट्टी आएर ओर्लिआएको छौँ अब हामी थाहा छैन कता जाने हो भनेर अब यहाँ सोध्दै जान्छु यहाँ देख्छ यहाँ छ होइन यहाँ चाहिँ कहाँ देख्छ हरकट्टी नि हरकट्टी चाहिँ हामी आइसकेको छौँ उतातिर चाहिँ पुरा गर्मी भइरहेको थियो होइन अनि गाइजहरू त्यहाँ कस्तो कुरो लागेको छ हजुरले हेर्नु सक्नुहुन्छ मेरो म सबैजना हाल्यो नि होइन सो गाइज अब चाहिँ हामी यहाँबाट के हेरेको छ अब हामी यहाँ सोधेर जान्छौँ तपाईँलाई त्यहाँ भेटेर भन्छु ल साथीहरू गाइजहरू यति हिँड्दै पुरा गलिसक्यो होइन भर्खर स्टार्टिङ हुयो त ओ माई गड यस्तैबाट हिँड्नु पर्ने हामी चाहिँ ओ माई गड औ यहाँ गाइज हेर्नु है अँध्यारो हुँदो रहेछ यहाँनिर हामी चाहिँ पुरा खतरा भएर होइन ट्रेकिङ भनेर आइरहेको छौँ तर कस्तो गल्यो हो म यति नै गलेँ अब हामी त्यस्तो सर हिँड्दिनँ नि त अनि यति हिँड्दै म गलिसकेँ हेर्नु गाइज अब प्रकृति यहाँ गफ गर्दै हिँडौँ गाइज Are you enjoying? Yes! Guys, मैले चाहिँ यत्रो बोतल एक बोतल कोक बोकेको छु होइन अनि भारी पनि यति धेरै छ स्या भइसक्यो हजुर गाइजहरू हामी चाहिँ तिनजना पुरा हामी प्लान गरेर कतिजना थियौँ भने त प्लान गरेर 10-15 जना थियौँ होला तर हिँड्ने बेलामा चाहिँ हामी कतिजना छौँ गाइज 3 but also
त हजुरहरूलाई म गाइस हेर्नु तपाईँहरू पनि आउनु होला ग्रुप बनाएर बाटो चाहिँ दामी छ तर यहाँनिर जुकाहरू लाग्छ अरे साथीहरू अब हामी चाहिँ तपाईँहरूलाई वहीँ पर पुगेर देखाउँछु एज यु क्यान सी द रोड के गर्नु अरे सो गाइस अब चाहिँ हामी माथि माथि जाँदैछु प्रकृति सो गाइस यहाँ चाहिँ पुरा जङ्गलको बाटो रहेछ होइन अन्त यसरी सिडीहरू पनि रहेछ तर त्यो चाहिँ आधी बाटोसम्म मात्रै अरे अनि आधी बाटोदेखि चाहिँ फेरि यस्तो जङ्गल पनि देख्छ जङ्गल छ अरे दामी छ हजुरहरू पनि दामी आउँछ ग्रुप बनाएर आउनु होला तीनजनाको ग्रुप खतरा छ हामी 3 स्टार भएको आएको छौँ उफ गलेज गाइस अब तपाईँहरूलाई म माथि गएर देखाउँछु ल सो गाइस हामी चाहिँ हिँडेछौँ होइन अनि दीक्षाहरू चाहिँ अगाडि अगाडि गइसक्यो अनि म पनि पछि पछि आउँदैछु बिकज के बिकज गाइस त लट्ठी पनि भेटिसकेछ होइन हिँड्नुको लागि यो चाहिँ दीक्षाले भेटेको के अन्त प्रकृतिले रिजार्भ हानिहाल्यो अब हामी जाँदैछौँ देख्छु सो गाइस हामी चाहिँ जाँदैछौँ गाइस हामी चाहिँ हिँड्दै आउँदै थियौँ होइन अनि हामीले के देख्नु तपाईँ थाहा छ अब तपाईँहरूलाई म देखाउँछु यहाँ वा कस्तो राम्रो फुल रहेछ होइन सो गाइस म चाहिँ त्यहाँ जाँदिनँ किन भन्नु त त्यहाँनिर हुनसक्छ हाम्रो जुका यस्तोमा चाहिँ नि यस्तो भूत प्रेत बसेको हुन्छ भनेर पनि भन्थ्यो नभन दिक्षा तर राम्रो कस्तो दामी हेर फुलु र म डराइसक्यौँ लेट्स गो सो गाइस यहाँ चाहिँ फुलको टाइम जाउँ दिस इज कालो टिमुर सो गाइस यहाँ चाहिँ कस्तो दर्दनाक खालको जग्गा भन्नु हैन यो टिमुर फलेको देख्दिनस् नछुन हौ केही पनि जङ्गल जस्तो ठाउँमा माई गड गाइस हेर्नु यहाँ पनि रहेछ यो फुल माइक फुल साथीहरू यहाँ हेर्नु तपाईँहरूलाई म के देखाउँछु वाउ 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 सो गाइस हामी चाहिँ ट्रेकिङमा आएको होइन बाटो चाहिँ कस्तो कस्तो डर लाग्दो खालको बाटो छ कि अन्त हामी तिनजना मात्रै केटी छौँ नि त अनि मलाई चाहिँ कस्तो डर डर पनि लागिरहेको छ बाट डराउनु हुँदैन देख्छ हामी तिनजना मात्रै भयो हामी तिनजना मात्रै भयो नि त कस्तो डर डर लाग्यो हौ दीक्षा र हाम्रो प्रकृति मैनाली ज्यू चाहिँ आउनु हुँदैछ कस्तो जङ्गल जङ्गल रहेछ होइन हामी तिनजना मात्रै आइरहेको छौँ नि त अनि डर डर पनि लागिरहेको छ डर के आगे जीत है गाइस के भयो भन हेलो दिस इज ट्रेकिङ गाइस यस हामी चाहिँ ट्रेकिङ आएको मलाई चाहिँ एक्चुअल ट्रेकर जस्तो देखेको छ यहाँ हेर्नु न लट्ठी पनि बोकिरहेको छु देख्नु भयो हामी लट्ठी बोक्दिनौँ यस भिडियो बनाउँदा बनाउँदै भ्लगै भयो बाटो चाहिँ कस्तो ओह्रालो रहेछ यार हेर न ल हिँड न त हिँड न जङ्गल सक्यो ए गयो टुको ला उयो माथि हाई गाइस हाई भयो गाइस हेर्नु है यस्तो जङ्गल छ होइन अनि हामी तिनजना केटी केटी मात्रै गइरहेको छौँ नि त हाइकिङ भन्दै अनि मलाई कस्तो डर लागिरहेको छ होइन अनि म चाहिँ बुद्धिस्ट हो म त ओम माने पेमे भन्छु होइन अनि हाम्रो दीक्षा चाहिँ ओम नमः शिवाय ओम यो चाहिँ हिन्दू अहिले चाहिँ ओम नमः शिवाय भन्छ यहाँ प्रकृति चाहिँ प्रणामी देख्नु गाइस डिफ्रेन्ट कल्चर डिफ्रेन्ट के भन्छ रिलिजियन मान्छेहरू हाम्रो ट्रेकिङमा आइरहेको एउटै ट्रेकिङमा तर यो मन त मेरो नेपाली हो गाइस हेर्नु यस्तो जङ्गल रहेछ होइन अन्त हामी चाहिँ गइछौँ अनि हामी सबैजना फर्स्ट टाइम आएको क्या म पनि फर्स्ट टाइम आएको प्रकृति पनि फर्स्ट टाइम आएको दीक्षा पनि फर्स्ट टाइम आएको अन्त अब हामीलाई बाटो थाहा छैन अनि हामी जाँदा चाहिँ गइरहेछौँ तर हाम्रो डेस्टिनेसन भनेको कहाँ हो भन्ने हामीलाई थाहा छैन हामीलाई लगभग हामीलाई चाहिँ टिकटकमा चाहिँ 45 मिनट थियो त्यही हिसाबले हामी हिँडेको अब हेरौँ कति टाइम लाग्दो रहेछ
तर बाटो चाहिँ कस्तो डरलाग्दो हौ जङ्गल जङ्गल छ साथीहरू हेर्नुहोस् त है यस्तो बाटो छ मलाई दुईटा जुका लागिसक्यो गाइज हामीले सुन्दै बेबी थियौँ जुका दुईटा जुका लाग्यो फेरि कस्तो थाहा भएको जुका लागेको चाहिँ होइन यस्तो गरेर त्यो पेन फुल गर्न तँलाई पनि फुल गरेर पेन फुल गर्न यस्तो गरेको कि भरे त जुका लागिरहेको क्या दुईवटा दुईवटा जुका लागेको दीक्षालाई चाहिँ अन्त प्रकृतिमा त हामी अब त्यस्तो हिँड्दैनौँ नि त अन्त डर लाग्छ क्या यसै अब हामी चाहिँ वहीँ भेटेर कुरा गर्छौँ हजुरलाई किनभने हामी सुई सुई हिँड्छौँ हाम्रो हो नि हुनसक्छ बाटो चाहिँ कस्तो डर लाग्दो छ होइन अन्त यो कस्तो हेर्नु मेरो लौरो म भन्दा ठुलो छ कस्तो उयो के भन्छ त्यसलाई जङ्गल सुनसान जङ्गल छ नि त अनि डर लागिरहेको छ हामीलाई चाहिँ गाइस यो भुल एकदम धेरै डराइरहेको छ यो प्लिज बुद्ध गाइस फाइनल आइपुग्यो गाइस हेर्नुहोस् हामी चाहिँ गाइस फाइनल आइपुग्यो after a lot of struggle woohoo guys you can see there आया गलेर परे एकछिन यहाँ फोटो खिच्छु भने उहाँ तल यहाँ चौतारा आऊ सो गाइस हामी चाहिँ यहाँ गुगल पोइन्ट ठ्याक्क आइपुग्यौँ अब हामी उता मुनि गएर चाहिँ हामीलाई भोक लाग्यो बिकज तपाईँले देखिहाल्नु भयो हाम्रो बाटोमा स्ट्रगल अब गल्यो नि त अनि त्यही भएर के खाने यहाँ गाई चाहिँ ऐसलु अरे है दीक्षाले के ताने आइएम सो सरी गाइज के हेर्नु थाहा छैन नि त गाइज हेर्नु यहाँनिर चाहिँ हाम्रो के भन्छ लुम्दारै भन्छ होला लुम्दारै भन्छ यस्तै खालको लगाउँछ नि त हाम्रो बुद्धिस्टहरूमा चाहिँ पुरानो भइसकेको छ त्यही पनि ओम मानेक प्रेमी हो है मलाई चाहिँ धेरै पढ्नु आओस् त्यति भन्छु सोचेको आँटेको पुरा होस् प्रकृतिको पनि कुन ऐसलु रहेछ होइन कहाँ छ देख्छ देख्दिनु त यो दुईटा त त्यहाँनिर यहाँ रहेछ यहाँ टिप फुल माथि हो काँडा हुन्छ नि फेरि ऐसलुमा हो त्यो टिप त गाइज हेर्नु त्यही ठाउँ खोज्दैछु सबै कति धेरै मान्छेहरू आउनुभएको रहेछ होइन अनि सबैजना ए यहाँ त टोइलेटको व्यवस्थापन पनि मिलाएको रहेछ गाइज एज यु क्यान सी देयर होइन टोइलेटको व्यवस्थापन पनि मिलाएको रहेछ अब चाहिँ हामी एक ठाउँमा बस्छौँ अन्त के आइटमहरू ल्याएको छौँ भनेर हजुरलाई देखाउँछौँ अनि खान्छौँ अनि फोटोहरू खिच्छौँ अनि जान्छौँ मलाई चाहिँ कस्तो कहाँ अरे कहाँ बस्नु गाइज एज यु क्यान सी देयर कहाँ बस्नु सो गाइज हामीले सोचिरहेको थियो यहाँ चिसो होला भनेर त त्यस्तो आउँदाखेरि चाहिँ त्यो जङ्गलको बाटो भएर होला कि चिसो जस्तो होइन जुन ठाउँमा हामी हामीले त्यहाँ चाहिँ कस्तो गर्मी रहेछ होइन अब हामी यहाँ ओछ्याएर चाहिँ हामी खान्छौँ बिकज वी आर भेरी हङ्ग्री गऱ्यो हौ गाइजहरू म त हाम्रो प्रकृति यहाँ छ प्रकृतिलाई हामी बाटो देखाउँदैछ गाइज हेर्नु है गाइज हेर्नु हामी त्यस्तो ठाउँमा आएर यहाँ खानेकुराहरू जित्दैछ देख्छ र प्रकृति भएर यहाँ गाइज मेरो चाहिँ जुगाले खाएर कुनै कुन बनाइदियो मिलाउँदैछ हेलो गाइज सो हामीले चाहिँ यहाँनिर सबै प्रकृतिले चटपटी बनाउँदैछ अनि यहाँ सबै खानेकुराहरू चाहिँ हाम्रो यहाँनिर छ लेस यहाँनिर छ कुरमुरे यसरी गरेर यहाँ छ हाम्रो दीक्षाहरू चाहिँ बसिरहेको छ होइन अनि उता पर चाहिँ ग्रुप आएको रहेछ क्या उता चाहिँ पुरा गीत गाइरहेको छ अनि हामीलाई चाहिँ प्लस पोइन्ट भइरहेको छ क्या इन्टरटेन भइरहेको छ नि त नि त्यही भएर है गाइजहरू अब चाहिँ हामी यहाँ बसेर खान्छौँ हेर्नु न मलाई कस्तो डर लागिरहेको थियो क्या जुगा टाँसिन्छ भनेर अन्त जुगा टाँसेर कुनै कुन भयो मेरो खुट्टा
अनि हामीले चाहिँ खाइसकेर सबै उयोहरू सबै सामानहरू प्याक गरेर चाहिँ अब हामी त्यहाँनिर फोटो खिच्न जान आँटेको इगल भएको ठाउँमा अरे गोल पोइन्टमा फोटो खिच्ने अनि त्यो इगल भएको ठाउँमा फोटो खिचेर उतै घर जाने हामी सो गाइज यहाँ हेर्नु कस्तो पुरा होस्टेहरू पुरा चाहिँ हामी यहाँ हेर्नु गाइज यस्तो वेस्ट गर्यो दीक्षाले चाहिँ मैले खाना भनेको त्यही पनि कस्तो वेस्ट गर्यो है दीक्षाले वार्नु गाइज वा ऊ त्यहाँ माथि चाहिँ गुगल पोइन्ट लेखेको छ अनि त्यहाँनिर चाहिँ हामी फोटोहरू क्लिक गर्छौँ अनि या त्यही हो है या 2 years 1 year हो यस सो गाइज हामी चाहिँ खाएर ऊ त्यहाँनिर चाहिँ गुगल पोइन्ट लेखेको छ कि अनि त्यहाँनिर चाहिँ अब हामी फोटो खिच्छौँ सो गाइज यिनीहरू चाहिँ हेर्नु न खाए पछाडि चाहिँ टोइलेट चाहिँ गयो होइन यहाँनिर टोइलेटको व्यवस्थापन पनि मिलाएको रहेछ विच इज गुड है अब यहाँनिर चाहिँ तर पानीहरू चाहिँ रहेन रहेछ यहाँनिर अब मान्छेहरू कस्तो कता ठाउँबाट आउँछ नि त अनि त्यही भएर अब खानेकुराहरूको दोकानहरू पनि खोल्दाखेरि चाहिँ अब मैले राम्रो देखेँ राम्रो उयो हुँदो रहेछ गाइज हेर्नु यस्तै छ यहाँनिरको गुगल पोइन्ट भन्ने ठाउँ चाहिँ सो हजुरहरू पनि फ्रेन्ड्सहरू डिस्कस गरेर आउनु होला एकदम राम्रो छ रमाइलो छ है त्यही हो हेर्नु हाम्रो गुगल पोइन्टको भ्यू उतानिर चाहिँ इगल रहेछ हेर्नु है पुरा देख्छ कि देख्दैन छैन हामी देख्छ यहाँ चाहिँ कुहिरो आउँदैछ यस्तो धेरै कुहिरो आउँदैछ नि अहिले अघि त अलि उग्रिएको थियो घाम लागेको थियो अहिले त पुरै कुहिरो आइरहेको छ गाइजहरू हामी चाहिँ गुगलको अपोजिट साइडमा बसिरहेको छौँ यहाँ गुगल पोइन्टको अन्त यहाँ फोटो खिच्ने फुलको नाम लेखिदिनु न लेख दीक्षा सो गाइज हेर्नु होला यहाँ भ्यू गुगल पोइन्ट भनेको चाहिँ यहाँनिर चाहिँ गुगल लेखेको छ नि त गुगल पोइन्ट भन्ने लेखेको छ अनि यहाँनिर चाहिँ लुम्बाहरू रहेछ अनि उतानिर चाहिँ टक्क डिजाइन रहेछ क्या बस्नुको लागि मान्छेहरू बसिरहेको छ अनि यहाँबाट ठ्याक्क पोइन्टबाट चाहिँ यस्तो कुहिरो लागिरहेको छ हामी फर्केको गाइज अब चाहिँ हामीले गुगल पोइन्टमा फोटो खिचिसकेर अब चाहिँ हामी तल तल लाग्दैछौँ अब उता इगल भएको ठाउँमा फोटो खिच्न लागि छ अनि त्यस पछाडि चाहिँ सो गाइज चार्ज एकदम लिमिटेड छ बिकज हामी एभ्री टाइम भिडियो बनाएर होइन ब्याट्री पनि छैन एकदम हामी सर्ट क्लिप मात्रै हजुरहरूलाई देखाउँदैछौँ इन्जोय गर्नु होला हाम्रो ट्रिप हेरेर हाम्रो ट्रिप हेरेर तपाईँहरू इन्जोय गर्नु होला अरू त के भन्नु गाइज हामी चाहिँ इगल भएको ठाउँमा आइपुग्यौँ अब इगल भएको ठाउँमा तपाईँहरूलाई म देखाइदिन्छु ल साथीहरू हेर्नुहोस् ल मेरो भिडियोमा 100K सब्सक्राइबर बनाइदिनुहोस् ल यो चाहिँ मेरो दिदीको फोनबाट मैले लिएर आएको हो नि त नि अनि मसँग फोन पनि छैन त्यही भएर 100K सब्सक्राइबर बनाइदिनु कि डेली हामी घुमेर डेली हामी दुईजना हामी तिनजना चाहिँ घुमेर हजुरहरूलाई ठाउँ देखाइदिन्छौँ ल गाइज ल पैसा पठाइदिनु तपाईँहरूलाई हामी झापा तपाईँहरू देश विदेशमा बसे पनि सबै देखाइदिन्छौँ सो गाइज अहिलेको लागि चाहिँ कि इगल हेर्नु ए इगलको चुच्चो हेर्नु रहेछ है गाइज हेलो गाइज सो हामी चाहिँ यहाँनिर फोटो खिच्न आइसक्यौँ फोटो पनि खिचिसक्यौँ अन्त यहाँ फोटो खिचेर प्रकृति र दीक्षाको खाँदैछ अनि यहाँ हेर्नु गाइज यस्तो छ यहाँ चाहिँ टेडा गाइज वहाँबाट हेर्नु कस्तो दामी भ्यू देखिरहेको छ आई जस्ट लभ इट सो गाइज अब चाहिँ हामी घर फर्किँदैछौँ भन्दा पनि त्यो जुन बाटोबाट अघि हामी आएको थियौँ नि त्यो बाटोबाट चाहिँ हामी फर्केको होइन यो चाहिँ अर्को बाटोबाट फर्केको यो चाहिँ के भन्छ दीक्षा त्यहाँ निक्लिने ठाउँलाई पुरी डाँडातिर निक्लिन्छौँ अरे यो बाटो चाहिँ नि हजुरहरू अब सजिलो बाटो आउनुहुन्छ भने चाहिँ यो बाटो आउनु तर हजुरलाई ट्रेकिङ टाइपको गर्ने सुरुमा हो त्यो बाटो आउनु होला त्यो चाहिँ एकदम दुइटै बाटो तपाईँहरूलाई इन्जोय गर्न मन छ भने चाहिँ ठ्याक्क हरघडीबाट पस्दाखेरि चाहिँ त्यो बाटो आउनु फर्किँदाखेरि चाहिँ यो बाटो आउनु कि हजुरले दुइटै बाटो इन्जोय गर्न पाउनुहुन्छ यस सो गाइज तपाईँहरूले देखिहाल्नु भयो होला अघिको बाटो चाहिँ कस्तो डरलाग्दो खालको थियो जङ्गलको बाटो रहेछ नि त होइन अन्त यो बाटो चाहिँ एकदम कस्तो कम्फर्टेबल छ राम्रो मान्छेहरू हिँड्ने बाटो चाहिँ यो रहेछ अघि हामी चाहिँ अर्कै बाटोबाट गयौँ ट्रेकिङ टाइपको ट्रेकिङ लागि चाहिँ एकदम सुइटेबल हो बट अब तपाईँहरूलाई
जस्ट अब ठाउँ मात्रै हेर्नु आउनुहुन्छ भने चाहिँ यो बाटो चाहिँ राम्रो रहेछ अनि यस्तो हेर्नु जङ्गल छ होइन तर मजा भयो हामीलाई मजा भयो गाइजमा हार्नु प्रकृति र दीक्षित अगाडि अगाडि गइसक्यो होइन चार्ज पनि सकिन आँटिसक्यो अब कति के देखाउँछु इन्जोय गर्नु ल गाइज तपाईँहरू गुगल पोइन्ट आउनुहुँदैछ भने चाहिँ सर्टकट नलिनु होला यस्तो हुन्छ उहाँहरू दीक्षा र प्रकृति होइन हामी चाहिँ पुरा सर्टकट लिँदैछौँ राम्रै बाटो जानु होला होइन हामी यस्तो भिड पाखाबाट आउँदैछौँ गड यहाँबाट सुरु चिप्लिनु रहेछ है कन्ट्रोल गरेर हिँड्नुपर्छ माइ गड यहाँदेखि चाहिँ अब म स्ट्रङ्गल भएर जम्प गर्छु आइपुगेँ सो गाइज हामी चाहिँ फाइनली यहाँ रोडमा आइसक्यौँ यहाँबाट छिर्नु पर्ने रहेछ यहाँनिर कार्सन के लेख्छ है प्रकृति थ्याङ्क यू फर भिजिटिङ कार्सन ट्रेल भनेर यहाँ चाहिँ भनेर लेखिरहेको छ हाम्रो गाडी पनि आयो अब चाहिँ हामी जान्छौँ यहाँबाट चाहिँ जानुपर्ने रहेछ है तपाईँहरू अबदेखि नजिकिनु है अबदेखि अरे क्या तपाईँहरू आउनुहुँदैछ भने चाहिँ गोल पोइन्ट जानु मन छ भने चाहिँ यहाँबाट यो बाटोबाट छिर्नु हामी चाहिँ अघि अर्को बाटोबाट छिरेको थियौँ राम्रो भयो होइन अब चाहिँ गाइज हामी चाहिँ अब रोडमा आइसक्यौँ उहाँहरू कस्तो राम्रो कटेज नि त हामी अब फर्किने हाम्रो ब्लग आजको सकेको छैन अब भरे गाडीमा हामी बाई भन्छ पनि सक्यो राम्रो डग यो चाहिँ पाथिभरा मन्दिर जाने सानो पाथिभरा मन्दिर जाने बाटो उतानेर छ नि त अनि हामी चाहिँ यहाँ गाडीलाई वेट गराएको छौँ हेर्नु कस्तो राम्रो देखेको वाउ हेलो गाइज सो अब चाहिँ म मेरो भ्लग इन गर्नु लागेको एन्ड थ्याङ्क यू फर वाचिङ माई भ्लग टिल एन्ड अब चाहिँ हामी यहाँबाट चाहिँ गाडी चढेर घर फर्किन्छौँ अनि त्यही हो अनि if you guys are watching my vlog for the first time then please do like, share and subscribe to my channel. Bye bye guys.